नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि अहिलेसम्म कुनै पनि आइपिओ परेको छैन भनेर धेरैजना साथीहरू चिन्ता लिनुहुन्छ तर यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनालाई पर्नेछ हिमालयन इन्सुरेन्स कम्पनीले आइपिओ ल्याउने मिति घोषणा गरिसकेको छ तपाईँहरू सबैजनाले भर्न मिल्ने गरी तपाईँले आइपिओ भर्न पाउनुहुनेछ यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनालाई पर्नेछ ढुक्क भएर भर्नु होला यस कम्पनीको वित्तीय अवस्था कस्तो छ पहिलो कारोबार कतिमा हुनेछ यस कम्पनीको आइपिओ परेपछि कतिमा बेच्न सकिन्छ सम्पूर्ण कुराको गु जानकारी तपाईँहरूलाई यस भिडियोमा पाउनुहुनेछ भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैभन्दा पहिला हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त त्यसको बारेमा चर्चा गर्नेछौँ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर सालमा यस कम्पनीको बुक भ्याल्यु सय रुपियाँ तेह्र पैसा रहेको थियो भने इपिएस तेह्र पैसा मात्र रहेको देखिन्छ आर्थिक वर्ष दुई हजार सालमा आइपुग्दा यस कम्पनीको बुक भ्याल्यु एक सय तिन रुपियाँ रहेको छ भने इपिएस चार रुपियाँ सत्र पैसा रहेको छ र कम्पनी नाफामै रहेको छ आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा कम्पनीको बुक भ्याल्यु एक सय उनपचास रुपियाँ एकात्तर पैसा रहेको छ भने इपिएस दस रुपियाँ छब्बिस पैसा पुग्ने कम्पनीले प्रक्षेपित गरेको छ यस कम्पनीले तपाईँलाई दिन चाहेको अवस्थामा दुई हजार अस्सी एकासी सालतिर दस प्रतिशत रारी बनाउन दिन सक्ने अवस्थामा कम्पनी पुग्ने छ भने यस कम्पनीले आइपिओ प्रिमियमबाट ल्याउने भएको कारणले गर्दा र प्रिमियमबाट यस कम्पनीले राम्रो सङ्कलन गर्नेछ त्यो पैसा रिजर्भमा जानेछ त्यो रिजर्भ प्रयोग गरेर कम्पनीले तपाईँलाई बिस पर्सेन्ट हाराहारी बोनस त अहिले पनि दिन सक्ने अवस्थामा कम्पनी पुग्नेछ र अहिले बिमा समितिले रिजर्भबाट पैसा दिन सक्ने अवस्था बनाएको अवस्था रहेको छ पहिला रिजर्भबाट पैसा दिन नमिल्ने भनेर भनिएको थियो अहिले रिजर्भबाट पैसा दिन सक्ने भनिएको अवस्था रहेको छ प्रिमियमबाट सङ्कलन गरेको पैसाले र अहिले नेपालमा दुईवटा रि इन्सुरेन्स कम्पनी हुनेछन् एउटा हिमालयन इन्सुरेन्स कम्पनी भने अर्को नेपाल रि इन्सुरेन्स कम्पनी नेपाल र इन्सुरेन्स कम्पनीको अहिले मूल्य हेर्ने हो भने बजारमा छ सय प्रतियोगिताभन्दा माथि रहेको छ भने हिमालयन इन्सुरेन्स कम्पनीको भर्खर आउन लागेको आइपिओ हो यस कम्पनीको पहिलो कारोबार भनेको एक सय तिन रुपियाँदेखि तिन सय नौ रुपियाँभित्रमा हुनेछ माथिल्लो रेन्जमा पहिलो कारोबार भएर सर्किट हान्यो भने तपाईँले पहिलो दिन नै बेच्दा पनि उपयुक्त हुनेछ भने तपाईँले राख्दा पनि उपयुक्त हुनेछ किनभन्दा यस कम्पनी लङ टर्मका लागि राख्न खालको कम्पनी हो यस कम्पनीमा माडवाडी समुदायको बढी लगानी रहेको छ जुन सेयर बजारको खेलाडी रहेका छन् यिनै गुरूपले हिमालयन स्टक एक्सचेन्ज ल्याउने तयारीमा रहेको छ भने अहिले हिमालयन इन्सुरेन्स कम्पनीले हिमालयन बैङ्कको बाह्र पर्सेन्टभन्दा बढी सेयर स्वामित्व प्रमोटर खरिद गरेको अवस्था रहेको छ जुन पाकिस्तान बैङ्कको सेयर रहेको थियो हिमालयन ब्याङ्कमा त्यो हिमालयन इन्सुरेन्स कम्पनीले खरिद गर्ने सम्झौता गरिसकेको अवस्था रहेको छ हिमालय इन्सुरेन्स कम्पनी आक्रमक रूपमा व्यापार गर्ने अवस्थामा रहेको छ पछिल्लो समय हेर्ने हो भने नेपाल इन्सुरेन्स कम्पनीको व्यापार खोसेको अवस्था पनि रहेको छ यो निजी कम्पनी हो भने नेपाल इन्सुरेन्स कम्पनी सरकारी कम्पनी हो यस कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने घाटा चाहिँ छैन लङ टर्मका लागि राख्दा पनि नाफै रहनेछ भने अहिले अलिकति बढी सप्लाई आउन सक्छ बजार बेरिस बजारमा रहेको छ यसको सप्लाईले अलिकति फरक भने पार्न सक्छ तपाईँले प्रतिकिता सयभन्दा बढी त यसमा कमाउनु हुने नै छ खेलाडी लागेको अवस्थामा प्रतिकिता पाँच सय भन्दा माथि पुग्नुपर्ने कम्पनी हो अहिलेको अवस्थामा खेलाडी लाग्छन् लाग्दैनन् त्यो त हेर्न बाँकी नै छ तर पनि तपाईँले बुल बजारलाई राख्ने हो भने राम्रै कमाउन तपाईँले सक्नुहुनेछ र अहिले यस कम्पनी घटेको अवस्थामा तपाईँले सेयर खरिद गरेर बुल बजारसम्म तपाईँले कुर्नुभयो भने पनि राम्रो कमाउनु सक्नुहुनेछ सेकेन्डरी मार्केटबाट यो कम्पनी लङ टर्मलाई ठिक छ अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ यस कम्पनीको आइपिओ तपाईँहरूले प्रत्यिता दुई सय छ रुपियाँको दरले भर्न पाउनुहुनेछ प्रतियोगिता सयमा भने यस कम्पनीको आइपिओ भर्न पाउने छैन प्रतियोगिता दुई सय छ रुपियाँको दरले हामीहरूले भर्न पाउनेछौँ यस कम्पनीले तीन करोड किता आइपिओ जारी गर्न लागेको हो भने जसमध्ये कर्मचारीका लागि छ लाख किता श्रमिक लगानी कोषका लागि पन्ध्र लाख किता र वैदेशिक कोटाका लागि तीस लाख किता आइपिओ पाँडफाँट गर्ने तयारीमा रहेको छ खुलाइसकेको अवस्था रहेको छ भने सर्वसाधारणका लागि यस कम्पनीले दुई करोड़ उनपचास लाख किता आइपिओ जारी गर्न लागेको हो यस कम्पनीको आइपिओ चौबिस लाख नब्बे हजारजनाले भरे भने पनि दश किताको दरले पर्नेछ तर अहिले आइपिओ भर्नेहरूको संख्या हेर्ने yeah. हो भने पन्ध्र लाख पनि पुग्दैन दे धेरै कम्पनीमा आवेदन त बाह्र लाख आसपास रहेको देखिन्छ र बाह्र लाख आसपासले यस कम्पनीको आइपिओ भरे भने सबैजनालाई बिबिस किताब पर्नेछ भने पन्ध्र लाख जस्तोले यस कम्पनीको आइपिओ भर्यो भने सबैले दश किताको हात पार्नेछन् र पन्ध्र लाखभन्दा बढी आवेदन पर्ने सम्भावना त कमै हुनसक्छ यदि चौबिस लाख बिस हजार जस्तोले भरे भने मात्र यदि यस कम्पनीको आइपिओमा चौबिस लाख नब्बे हजार जस्तोले भरे मात्र चौध किता सबैजनाले पर्ने हो र पन्ध्र लाख आसपासले भऱ्यो भने तपाईँलाई बिस किताब पनि पर्न सक्ने सम्भावना रह्यो पाँच लाखभन्दा बढीलाई यस कम्पनीको आइपिओ बिस किताब पर्ने सम्भावना म पनि देख्छु त्यो भएको कारणले गर्दा तपाईँले यस कम्पनीको आइपिओ बिस किता जति आवेदन दिन नबिर्सनु होला तपाईँलाई बिस किताब पर्ने सम्भावना रहेको छ र बिस किताब परेन भने पनि दस किता त तपाईँलाई स्योर नै पर्छ अरू बाँकी पैसा फिर्ता हुन्छ त्यो भएर बिस किता जति आवेदन दिनु होला र अहिले आइपिओ भर्नेहरूको सङ्ख्या पन्ध्र लाखभन्दा बढी नकटला पनि तँ भएर पनि तपाईँले बिस किता दिन नबिर्सनु होला तपाईँलाई प्योर पर्ने आइपिओ हो यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटलले गर्नेछ भने यस आइपिओ मसिर सत्ताइस गतेदेखि तपाईँहरूले पुस एक गतेसम्म भर्न पाउनुहुनेछ मसिर सत्ताइस गतेदेखि आइपिओ तपाईँहरूले भर्न पाउनु हुनेछ यो नबिर्सेन्ट होला पुस एक गतेसम्म तपाईँहरूले यस कम्पनीको आइपिओ होला तपाईँकै केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न पनि नबिर्सानु होला भने आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो म अवश्य लिएर आउनेछु त्यति सम्मका लागि बिताउन चाहन्छु तपाईँहरू सम्पूर्णलाई नमस्कार